नमस्ते। आज चाहिँ म सबै हजुरहरूलाई जस्तै नेपालमा अहिले टिकटक ब्यान भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब ब्यान भएको टिकटकलाई चाहिँ हामीले फ्रीमै कसरी चलाउने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हामी एप स्टोर अथवा प्ले स्टोरमा जान्छौँ र कुनै पनि एउटा भिपिएन सर्च गरेर भिपिएन इन्स्टल गर्छौँ। यस्तो भिपिएन इन्स्टल हुँदैछ मेरोमा। यसलाई हामीले अब ओपन गर्छौँ। ओपन गरेर हामीले एक्सेप्ट गरिसकेपछि यसलाई हामीले कन्टिन्यू गरेर यसलाई हामीले भिपिएनलाई कनेक्ट गरिसकेपछि हामीले फ्रीमै इजीसँग हामीले टिकटक एक्सेस गरेर चलाउन सक्छौँ। हामीले कनेक्टको बटनमा क्लिक गरेर भिपिएन कनेक्सन गर्नुपर्ने हुन्छ। सो यो कनेक्ट भइरहेको छ अहिले। हाम्रो सक्सेसफुली कनेक्सन भइसकेको छ। सो अब हामीले टिकटक एप ओपन गरिसकेपछि सजिलै सबै भिडियोहरू एक्सेस हुन जान्छ टिकटकमा पनि। Okay everyone, thanks for watching. Please subscribe my channel for upcoming updates. Thank you so much.